गाइस हामी आज जगडल गइराछौँ के को लागि गएको आज चाहिँ हामी सबैजना आइसक्नु भएको छ कस्तो साइड परेको हामीलाई हेलो एभ्रीवान आर यु ह्याप्पी टुडे कति रमाइलो है कति राम्रो देखिरहेको ल हिँड्नुहोस् ल कति राम्रो भएर आएका त न्यू लुक्स बिस्तारै हिँड गलिन्छ धेरै हिँड्नु छ त कस्तो गलिसक्यो अझै हिँड्न मन छ कि छैन साजन कहिले नहिँडेको हो किन घाममा बसेको छ यता यसले घाममा नजादिनु पनि कस्तो रमाइलो है रमाइलो देखाएको छैन तल हेर त कस्तो भ्यू टावरमा आएको जस्तै भइरहेछ है मैडम जीहरू ओहो हामीले हिँड्दै आएको कति ब्युटिफुल भएर आयो होला यो चाहिँ पानीको लाइन हो पानी थाप्ने लाइन रेस्ट खोजेको खोजे गर्छ है ज्यानले कहाँ हालेर बोकेको होला हौ यो सब्सक्राइब गरिदिनु कहिले आउने हो युट्युबको खर्च कहिले आउने सब्स्क्राइबहरु भ्युज बढी हुनु पर्यो भिडियोमा है झन् के अरे आउटड्रेसमा कस्तो क्युट देखेका छन् माया लाग्ने टाइपका
हामीले आज पनि सबैजनाले घरबाटै खानेकुरा बनाएर लिएर आएको छौँ। अस्ति त आमाले दही खोल्नु भएको हो। भेरी गुड। कस्तो छ खानेकुरा? मामले बनाएको खानेकुरा फर्स्ट टाइम खाएको होला है? हो कहिले खाएको थियो? ए दर पकाउँदाखेरि अरे तिजमा। तर त्यो त सबै हामीले बनाएको थिएन नि त, अरूले पनि बनाएको थियो होइन। तर यो चाहिँ विशेष मामहरूले नै बनाएको है। बिचरा प्राउन नै छुटेछ त यहाँ। हजुर ए तिमी राइस थप्ने होइन? थप ल, नलजाऊ है खानालाई, नलजाऊ ल। कति धेरै खानेकुराहरू छ। बनाएको हो हामीले। राम्रो देखियो है। के हो रे? भेडा? त्यसले घाँस पनि खान्छ? कहाँबाट ल्याएको? Very good. Unique. Out. खोजेर अनि भेडा भन्दै बुझ्थ्यौँ। साह्रै रमाइलो। नजाऊ हुँदैन जाऊ। के बनाउनु पर्छ? बनाइदिन्छु कति धेरै।
के खोजेर ल्यायो तिमीहरूले के हो यो के हो यो यसलाई भेडा भन्छ कस्तो राम्रो देखियो के भन्नु छ र कति राम्रो देखिएको छ ल सबजना रमिताको ताने